मैले आज भोट गरिनँ, म उम्मेदवार थिइनँ। मैले सिभिल इन्जिनियरिङमा ब्याचलर्स गरेको छु र अहिले स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गर्दैछु। मलाई देश कसरी बनाउने थाहा छ। म अर्को पटक भोट गर्छु आफैलाई। म बनाउँछु मेरो देश, मलाई अरू कसैको भर लाग्दैन। 14 मे 2017 नेपालमा स्थानीय तहको निर्वाचन हुँदै गर्दा भारतको बेङ्गलोरको निट मीनाक्षी इन्स्टिट्युट अफ टेक्नोलोजी NMITमा एमटेक इन स्ट्रक्चरल इन्जिनियरिङ गर्दै गरेका बालेन्द्र शाहले फेसबुकमा लेखेको स्ट्याटस हो यो। 8 वर्ष अगाडि त्यो स्ट्याटस देख्ने कसैले पनि सोचेकै थिएन होला कुनै दिन बालेन्द्र शाह नेपालको प्रधानमन्त्री बन्छन् भनेर। तर जम्मा 8 वर्ष पछाडि 27 मार्च 2026 को दिन बालेन्द्र शाहले नेपालको सबैभन्दा कान्छो निर्वाचित प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्छन्। म बालेन्द्र शाह नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता, नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब बालेनको यो स्ट्याटस त यसअगाडि पनि तपाईँले काहीँ न काहीँ देख्नु नै भएको होला। तर त्यही स्ट्याटसको कमेन्ट पढ्नु भएको छ। त्यहाँ एउटा कमेन्ट छ सुनिल लम्सालबाट। 8 वर्ष अगाडि नै बालेनको उक्त स्ट्याटसमा सुनिल लम्सालले लेखेका थिए सही हो। खासमा सुनिल लम्साल र बालेन दुवैजना त्यही कलेजमा पढ्दै थिए र एकअर्काको जिग्री दोस्त थिए। अब तिनै सुनिलको कमेन्टमा रिप्लाई गर्दै बालेनले लेखेका थिए आई नो यु विल अलवेज बी देयर। मलाई थाहा छ तिमी सधैँ मैसँग हुनेछौ। नभन्दै ठ्याक्कै त्यस्तै भइदियो। बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिँदै गर्दा सुनिल लम्सालले पनि भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रीको रूपमा शपथ ग्रहण गरे। बालेन्द्र शाहलाई सबैले मिस्टेरियस भन्छन्, तर बालेन्द्र शाहको फेसबुकलाई मजाले हेर्ने हो भने उनको जीवन खुल्ला किताब जस्तै छ। इनफ्याक्ट उनी प्रधानमन्त्री बन्ने कुरा पनि लामो समयदेखि मेनिफेस्टेसन नै गरे जस्तो देखिन्छ। आजको भिडियोमा हामी हाम्रो नयाँ प्रधानमन्त्री बालेन्द्र शाह खासमा को हुन् त, उनी कसरी सोच्छन्, उनलाई के म्याटर गर्छ, यिनै कुराहरूको चर्चा गर्दै उनी एक ऱ्यापरदेखि काठमाडौँको मेयर हुँदै देशकै प्रधानमन्त्री कसरी बने र अब के होला त, यिनै विषयमा चर्चा गर्नेछौँ। सुरुमा बालेन्द्र शाहले चुनाव ताका इटरीमा गरेको यो स्पिच सुन्नुहोस्। चिया खानुभयो त? चिया कहाँको खानुभयो? कुन ठाउँको? अब तपाईँले चाहिँ कुन ठाउँको चिया खानुभयो नि? कतै तपाईँले खाने चिया सिमाना पारीको त होइन? वेल, हामी चाहिँ नेपालकै चिया खान्छौँ। नेपाली माटोमै उम्रिएको र अहिले बिस्तारै चियाको नेपालसँग जोडिएको इतिहास विश्वलाई चिनाउन खोजिरहेको राकुरा चिया। अब तपाईँलाई टक्क बाक्लो दुध र मसला हालेको चिया खान मन छ कि जस्ट केही नहालेको तर मगमग बास्ना हुने प्लेन चिया खान मन छ? यो दुइटै एक्सपिरियन्स राकुराले दिन्छ। राकुराले रिसेन्टली नयाँ र इम्प्रुभ ब्लेन्ड हिमालय प्योर मसला टी र सुप्रिम आसाम ब्लेन्ड लन्च गरेको छ। त्यो मध्येको मसला चिया चाहिँ रियल मसलाहरूबाटै बनेको हुन्छ। अलैँची, अदुवा, दालचिनी, क्लोभ जस्ता स्पाइसेसको रिच एरोमेटिक ब्लेन्ड जुन चियामा नेचुरल्ली इन्फ्युज भएको हुन्छ। त्यसैले तपाईँले एक्स्ट्रा मसला एड गर्नै पर्दैन। स्ट्रङ ब्ल्याक टी बेससँग यो स्पाइसेसहरू हार्मोनाइज हुन्छ, गिभिङ यु अ रिच क्रिमी दुध चिया एक्सपिरियन्स। अनि अर्को सुप्रिम आसाम ब्लेन्ड नेपालको सम्भवतः प्रिमियम CTC लुज टीहरूमध्येको एक। स्ट्रङ, बोल्ड, फुल बडिड तर साथै क्लिन र कन्सिस्टेन्ट फिनिस। सो वेदर यु प्रिफर टी ब्याग्स या लुज टी, लाइट फ्लेभर या स्ट्रङ चिया, राकुराले तपाईँले खोजे जस्तै एक्सपिरियन्स दिन्छ। तपाईँले राकुराको चिया अनलाइनमा दराजबाट पनि अर्डर गरेर ट्राई गर्न सक्नुहुन्छ अथवा देशको अधिकांश नाम चलेका स्टोर्सहरूमा सबैतिर अभाइलेबल छ। राकुरा फ्लेभरमा डाइभर्सिटी, क्वालिटीमा अनकम्प्रोमाइज्ड। ओके, लेट्स स्टार्ट द भिडियो। च्याप्टर 1 चाइल्डहुड। सन् 1980 को दशकमा महोत्तरीको एकधारा गाउँपालिकाको जमिनदार मुनिलाल शाहको छोरा रामनारायण शाहको काठमाडौँ स्थित नरदेवी आयुर्वेदिक अस्पतालमा पोस्टिङ हुन्छ। त्यसपछि उनी आफ्नो परिवारसहित काठमाडौँ सर्छन्।
सुरुमा उनीहरू नरदेवी अस्पतालले नै उपलब्ध गराएको क्वार्टरमा बस्ने गर्थे। उनको कार्यदक्षताकै कारणले गर्दा तत्कालीन राजपरिवारका सदस्यहरू बिरामी हुँदा दरबारमा सुरुमा रामनारायण शाहलाई नै बोलाइन्थ्यो रे भनिन्छ। पछि 2046 साल माघ 25 गते बुबा रामनारायण शाह र आमा ध्रुवदेवी शाहको कान्छा छोराको रूपमा बालेन्द्र शाहको जन्म भयो। बालेन्द्र शाह सानोमा गम्भीर स्वभावका बालक थिए। उनले गर्ने हरेक एक्टिभिटीमा एक खाले क्लियरिटी थियो, कुनै कन्फ्युजन थिएन भनेर उनकी दिदी सुजाता शाहले बताउने गर्थिन्। और वो शरारती बिल्कुल भी नहीं था। बचपन में ही ऐसे लगता था छोटा एक ज्ञानी पुरुष है, उसकी बातें विचार होता है ना, कोई भी सवाल का जवाब जो देता था बड़े इंसान जैसे, बुजुर्ग जैसे जवाब देता था। तो सब लोग हंसते भी थे और चौंक भी जाते थे उसके जवाब से। और वो एकदम सुलझा हुआ रहता था, मतलब कंफ्यूज नहीं, उसको क्या करना है, उसका जो जो उम्र में जो जो करना था वो हमेशा ही सोच समझ के वो करता है जैसे लगता था, लेकिन वही उसका नेचर था, स्वभाव उसका वही था। बालेन स्वयंले भने आफ्नो बाल्यकाल यसरी सम्झन्छन्। स्कुलमा चाहिँ खासै म नर्सरी भन्दा पनि क्लास 1-2 सम्मको एजसम्म चाहिँ स्कुलै गइनँ, म घरमै बसिन्थेँ प्रायः होइन। स्कुल जान अल्छी मान्ने, स्कुल जान मन नलाग्ने। पछि क्लास 3 को लेभल पुगिसकेपछि बल्ल स्कुलिङ स्टार्ट गरेको। त्यो चाहिँ के भयो भन्दाखेरि मम्मीले चाहिँ त्यो साधारण एबिसिडीहरू क ख ग घहरू चाहिँ मम्मीले सिकाउनु भयो। अनि मलाई त्यो शुद्ध लेख्न चाहिँ भनौँ न एसएलसीसम्म पनि मजाले आउँदैन थियो क्या। मेरो हिजेहरू अहिले पनि बिग्रिन्छ होइन। मलाई जनवरी फेब्रुअरीहरू त्यो 12 महिना कण्ठ गर्नलाई पनि लगभग 8-9 को क्लासमा पुगिसकेपछि बल्ल आयो। अनि कविताहरू चाहिँ पहिलेदेखि लेख्थेँ होइन। कविता पनि त्यो ग्रामर चाहिँ मिल्थ्यो होइन, भन्नाले ग्रामर चाहिँ मिल्थ्यो तर त्यो स्पेलिङहरू अक्षर अहिले पनि मेरो एकदमै खराब छ होइन। अनि कविताहरू लेख्दै गर्दाखेरि गीतहरू म्युजिकहरूमा चाहिँ एकदमै धेरै इन्ट्रेस्ट थियो। खासमा बुबाको जागिरका कारण उनको सरुवा भइरहने भएकाले बालेनले पनि स्कुल परिवर्तन गरिरहनु पर्थ्यो। त्यसैले 2063 मा बानेश्वरको अलायन्स एकाडेमीबाट एसएलसी दिँदासम्म उनले काठमाडौँभित्रै 8वटा भन्दा बढी स्कुल फेरिसकेका थिए। यसरी हेर्दा उनको बाल्यकालको अधिकांश समय काठमाडौँमै बित्छ। अब पोलिटिकल एनालिस्ट सिके लालको शब्द सापटी लिने हो भने एउटा मधेसको छोरो उनलाई भनिहाल्न मिल्दैन, किनभने उनी काठमाडौँका छोरा हुन्। मधेसीका छोरा हुन् तर काठमाडौँका छोरा हुन्, मधेसका छोरा होइनन्। उनले भने जस्तै बालेनलाई मधेसको छोरा चाहिँ भन्न मिल्दैन। उनी काठमाडौँमै जन्मे हुर्केकाले बाल्यकालमा उनी मधेसभन्दा धेरै टाढा थिए। च्याप्टर 2 द एडल्टहुड। अब एसएलसी पछि +2 का निम्ति बालेनले काठमाडौँकै VS निकेतन कलेज रोज्छन्। +2 पश्चात भने उनलाई पाइलट पढ्ने मन थियो, तर पछि इन्जिनियरिङ गर्ने निर्णय लिन्छन् र हिमालय व्हाइट हाउस इन्टरनेसनल कलेज जोइन गर्छन्। यता इन्जिनियरिङको पढाइ त चलि नै रहेको थियो, तर विद्यार्थी कालमै बालेन भने हिपहप सुन्नेहरूमा निकै चर्चित बनिसकेका थिए। उनी आफ्नो प्रस्तुति दिन कलेज पढ्दै गर्दा नै काठमाडौँ बाहिरसम्म नै पुग्थे। खासमा उनको म्युजिकप्रतिको लगाव चाहिँ उनको बुबाबाट नै आएको थियो। उनका बुबा आयुर्वेदिक फिजिसियन हुनुका साथसाथै एउटा राम्रो कवि पनि थिए। उनीबाटै इन्फ्लुएन्स भएर बालेन आफै पनि कविताहरू लेख्ने अनि त्यसलाई सुनाउने गर्थे। बिस्तारै उनलाई म्युजिकमा इन्ट्रेस्ट बढ्दै गयो र ऱ्याप लेख्ने गाउने गर्न थाले। उनको पहिलो म्युजिक भिडियो सडक बालक हो। यो पनि उनले स्कुल पढ्दा नै लेखेका थिए। खासमा घरबाट स्कुल जाँदा बाटोमा सडक बालक देखेको र उनीहरूको जीवनशैली आफ्नोभन्दा एकदमै भिन्न देखेर आफूलाई उनीहरूको ठाउँमा राखेर त्यो गीत लेखेको उनले बताउँछन्। स्कुल पढ्दै त्यो गीत लेखेको भए पनि उक्त गीतको म्युजिक भिडियो भने उनले 2012 को अन्त्यतिर मात्र युट्युबमा हालेका थिए। अब बालेनलाई हिपहप समुदायमा अझ लोकप्रिय बनाउने अर्को घटना भनेको चाहिँ 2013 को रबाजको ऱ्याप ब्याटल नै हो। नेपालको लेजेन्डरी ऱ्याप आर्टिस्ट स्वर्गीय यमबुद्धले फाउन्ड गरेको रबाजमा बालेन र लिटल ग्रिजलको ऱ्याप ब्याटल निकै पपुलर भएको थियो। उक्त ऱ्याप ब्याटलमा बालेनले भनेको 2टा लाइन अहिलेसम्म पनि रबाजका फ्यानहरूको मुखैमा झुन्डिने गरेको छ। लाइनमा हुँदा जसलाई पनि लाइन मिच्न मन लाग्छ, 2-4 दिन पर्खी कान्छा तेरो बाउ लाइनी मसँग फोटो खिच्न मन लाग्छ। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थियो। नभन्दै 2082 सालको चुनाव ताका बालेनले हात हल्लाएरै प्रधानमन्त्री भइदिए।
उनी जाँदा पनि भोट माग्न पुग्थे उनीसँग फोटो खिच्नेहरूको ठुलै भिड लाग्थ्यो र हिस्ट्री त तपाईँ हामी साक्षी हुँदा नै कसरी फेरिँदैछ त्यो त हामीले देखि नै रहेका छौँ। जे होस् उनले प्रयोग गरेका ती लाइनहरू मेटाफोरिक भए पनि अहिले आएर उनले भनेका कुराहरू प्रमाणित हुँदैछन्। अब इन्जिनियरिङ डेजमै बालेन वी फर कन्स्टिट्युसन जस्ता सामाजिक मुभमेन्टहरूमा पनि सहभागी हुन्छन्। त्यति बेला पहिलो संविधान सभाले देशमा संविधान दिन नसकेपछि दोस्रो संविधान सभाको निर्वाचन गरिएको थियो। त्यो संविधान सभाले पनि एकदमै ढिलासुस्ती गरेपछि देशैभर खबरदारी स्वरूप वी फर कन्स्टिट्युसन वी फर नेपाल जस्ता मुभमेन्टहरू हुँदै थिए। बालेन्द्र शाह पोलिटिकली कतै एफिलिएट नभए पनि उनी पब्लिकली देखिएरै सहभागिता जनाएको पहिलो पोलिटिकल इभेन्ट यही नै हो। खासमा बालेनको बुबा सरकारी चिकित्सक भएकाले उनलाई देशको राजनीतिक र प्रशासनिक कार्यहरूबारे सानै उमेरदेखि चासो थियो। त्यही भएर नै होला उनका गीतहरूमा पनि पोलिटिकल म्यासेजहरू मजाले भेटिन्थ्यो। ढुङ्गा बन्छ देउता पनि विश्वास त्यो उठेपछि दिल्लीतिर गर्दैछन् रे सिङ्गो देश नै लुटेपछि। उनका अहिले आएर हिट भएका गीतहरू आम नेपाली बुबा, म नेपाल हाँसेको हेर्न चाहन्छु बालेनले इन्जिनियरिङ डेजमै रिलिज गरिसकेका थिए। 2.88 अथवा बी ग्रेड ल्याएर बालेनले इन्जिनियरिङको अध्ययन समाप्त गर्छन् र एजियन कन्स्ट्रक्सन कम्पनी प्राइभेट लिमिटेडमा ब्रिज इन्जिनियरको रूपमा काम सुरु गर्छन्। अप्रिल 25, 2015 नेपालमा 7.8 रेक्टर स्केलको भूकम्प जान्छ। त्यही भूकम्प पछिको पुनर्निर्माणमा बालेन्द्र शाह पनि खटिन्छन्। उनले हेल्प नेपाल अर्को सेल्टर इन्जिनियर भएर गोर्खामा 2 महिना काम गर्छन् भने नेसनल सोसाइटी अफ अर्थक्विक टेक्नोलोजीको डिडिए इन्जिनियर भएर अर्को 2 महिना मिलम्चीमा काम गर्छन्। गोर्खामा उनको टिमले 28वटा बाँसको आवास बनाएर त्यहाँका जनताहरूलाई रिहेबिलिटेट गराएको थियो भने मेलम्चीमा चाहिँ उनले भूकम्पको कारण भएको क्षति आकलन गर्नुपर्ने थियो। त्यसपश्चात पनि उनी वज्रगुरु कन्स्ट्रक्सनमा ट्रान्सपोर्टेसन इन्जिनियर र एएसएफ नेपालमा टेक्निकल एडभाइजर भएर काम गर्छन्। च्याप्टर 3 बालेन र बेङ्गलोर। अब 2012तिर बालेनले इन्जिनियरिङ गर्दा गर्दै नै बालेनकी दिदी सुजाता शाहको भारतको बेङ्गलोरमा विवाह हुन्छ। त्यसको केही वर्षपछि बालेन अब मामा बन्छन्। आफ्ना भान्जासँग अगाड प्रेम भएकाले बालेनले भान्जाको फोटो बेला बेला फेसबुकमा हाल्ने गर्थे। पछि 2015को विनाशकारी भूकम्प ताका बालेनकी दिदी काठमाडौँमै थिइन्। अनि अलिक माहौल शान्त भएपछि बालेन दिदी र भान्जा पुर्याउने न्युमा बेङ्गलोर जान्छन्। उनको दिदीको अनुसार बालेनलाई त्यस बेला बेङ्गलोरसँग लगाव भएको र उनले सायद त्यही बेला बेङ्गलोरमै पढ्ने निदो गरेको बताउँछिन्। वो साल था 2015 में आया, उसको बैंगलोर से लगाव हो गया, बैंगलोर के लोग, कल्चर। जे होस् बालेन दिदी र भान्जासँग बेङ्गलोरमै केही समय बिताएर नेपाल फर्कन्छन् र त्यसको 1 वर्ष पछाडि अब बेङ्गलोरमै मास्टर्स गर्ने निर्णयसहित इन्डिया फर्कन्छन्। बालेन बेङ्गलोर स्थित निट मीनाक्षी इन्स्टिट्युट अफ टेक्नोलोजीमा 2 वर्ष एमटेक इन स्ट्रक्चरल इन्जिनियरिङ गर्न भर्ना हुन्छन्। बालेनसँगै त्यही कलेजमा अध्ययन गर्ने अर्का उनका नेपाली साथी थिए सुनिल लम्साल। लुम्बिनी इन्जिनियरिङ कलेजबाट ब्याचलर्स इन इन्जिनियरिङ गरेका सुनिल लम्साल पनि बालेन जस्तै एमटेक इन स्ट्रक्चरल इन्जिनियरिङ गर्न बेङ्गलोर आइपुगेका थिए। 2 वर्षको बेङ्गलोर बसाइले बालेन र सुनिल लम्साललाई एकअर्काको घनिष्ठ मित्र बनाइदिन्छ। कतिसम्म भने 2017मै बालेनले फेसबुकमै सुनिल लम्सालको कमेन्ट रिप्लाई गर्दै आई नो यु विल अलवेज बी देयर भनेर भनेका थिए। आफूलाई कसैको विश्वास नलाग्ने बताउने बालेन सुनिल लम्साललाई चाहिँ एकदमै विश्वास गर्छन्। कतिसम्म भने बालेन काठमाडौँको मेयरभन्दा महानगरको पूर्वाधार विज्ञमा बालेनले तिनै सुनिल लम्साललाई अपोइन्ट गरेका थिए र अहिले बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिँदै गर्दा सुनिल लम्सालले पनि भौतिक पूर्वाधार मन्त्रीको रूपमा शपथ ग्रहण गरे। बेङ्गलोरकै बसाइको क्रममा एक दिन एउटा पार्कमा ह्याङआउट गरिरहेको बेला उनका भिनाजुले बालेनलाई प्रश्न गर्छन्, अब जीवनमा के गर्ने मन छ त? त्यही बेला आफूलाई देशका निम्ति केही ठुलो कुरा गर्न मन छ भनेर बालेनले भनेका रहेछन्। This beautiful Bangalore parks. There was this one park in Nagarbavi where we used to hang out. One evening, so we were discussing about life in general, and I just asked him, "What's your plan? What do you want to do?" I told him that no matter what, do not leave singing, and he said, "No, I'm not going to, because that's my main means of communication." So he said, at some point, I want to do something big for my country. देश यस्तै चिजहरूको मेनिफेस्टेसन बालेनले लामै समयबाट गरेका रहेछन् भन्ने कुरा भिनाजुसँगको त्यो कन्भर्सेसन र उनका फेसबुक पोस्टहरूबाट पनि थाहा हुन्छ। अब त्यही समयतिर बालेन वैवाहिक जीवनमा पनि बाँधिन्छन् र 10मा 9.46 ग्रेड ल्याएर
एमटेक इन स्ट्रक्चरल इन्जिनियरिङ पनि सकेर नेपाल फर्कन्छन्। ब्याचलर्स पढ्दै गर्दा फोमा 2.88 ग्रेड मात्र ल्याएका बालेनले आफ्नो मास्टर्स भने 10मा 9.46 ग्रेड ल्याएर उत्तीर्ण गर्छन्। यहीँबाट पनि बेङ्गलोरले उनलाई कति धेरै चेन्ज गर्यो भन्ने कुरा पुष्टि हुन्छ। च्याप्टर 4 कङ्ग्रेस 2.0 सरी च्याप्टर 4 मेयरसम्मको यात्रा। अब आफ्नो पढाइ सकेर बालेन नेपाल फर्किएका थिए। बेङ्गलोरमा 2 वर्ष मास्टर्सकै कारण उनको म्युजिक करियरमा पनि एकखाले ब्रेक लागे जस्तो भइरहेको थियो। यो अवधिमा कुनै कन्सर्ट्स गर्न पाएका थिएनन् र नयाँ गीतहरू पनि निकाल्न पाएका थिएनन्। इन्डियाबाट फर्केपछि बालेनले आफ्नै कन्सल्टिङ कम्पनी खोल्छन्, बालेन कन्सल्टिङ एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेड। यसरी आफ्नै अफिस खोलेपछि भने बल्ल म्युजिकको लागि समय निकाल्न सकेको भनेर उनी सुनाउँछन्। बिचमा मैले सोहरू पनि गर्न पाएन, गीतहरू चाहिँ लेखेँ। त्यो लेखेको गीतहरू चाहिँ अहिले अब ठ्याक्कै मैले थिसिसहरू सकाएर अहिले आफ्नै अफिस खोलेको छु मैले डिजाइन कन्स्ट्रक्सनको। अहिले जब पनि छैन, आफैले गरिरहेको छु नि त। अनि आफ्नो तरिकाले आफ्नो लाइफस्टाइल अहिले मेन्टेन गर्न सक्ने भएको छु। त्यही भएर चाहिँ अहिले म्युजिकको लागि टाइम बल्ल चाहिँ अब निकाल्न अलिक सजिलो भएको छ। 4वटा जस्तो गीत अहिले गरिरहेको छु। जे होस्, उनले भने जस्तै त्यसको 1 वर्षभित्र बालेन शाहका 4 नयाँ गीतहरू मार्फाको मदिरा, गोर्खाली तोप, बलिदान र स्यावेज बजारमा आउँछन्। नयाँ गीत सँगसँगै बालेनले नयाँ अवसर पनि पाउँदै जान्छन्। कन्सर्टकै निम्ति उनलाई अस्ट्रेलियाबाट निमन्त्रण आउँछ अनि 2021मा बालेनले नेपपको श्रीपेज भन्ने कार्यक्रममा जज भन्ने अवसर पनि पाउँछन्। यसरी केही वर्षको ग्याप नै भए पनि म्युजिकमा बालेनको राम्रो कमब्याक भइसकेको थियो। अब उनका म्युजिकहरूमा राजनीतिक चेत हुने र फेसबुक स्ट्याटसहरूमा पनि त्यस्तै कुराहरू हुने भन्ने बारेमा त हामीले अघि नै चर्चा गर्यौं। जे होस्, इन्डियामै हुँदा पनि या नेपालमै फर्किएपछि पनि बालेन नेपाली राजनीति भन्दा त्यति टाढा थिएनन्। उनले बेला बेला यस्ता पोस्टहरू गरि नै रहन्थे। जस्तै 2016मा केपी ओलीको राइज हुँदै गर्दा देशैभरि आई लभ यु केपी भएको नारा लागिरहेको थियो। त्यही बेला बालेनले फेसबुकमा लेखेका थिए, यस्तो हो, इफ केपी ओली डज इट वी विल लभ हिम, एल्स वी विल हेट हिम, सिम्पल एज द्याट। अनि बालेनले 2017मा इन्डियामै हुँदै गर्दा मैले आज भोट हालिन, म आफूलाई नै भोट हाल्छु भनेर लेखेको कुरा त हामीले सुरुमै सुनाइहाल्यौँ। खासमा बालेनले यी सबैका बीच आउँदै गरेको स्थानीय तहको निर्वाचनका निम्ति पनि तयारी गरिरहेका थिए। उनी केही वर्ष अगाडिसम्म विवेकशील साझा पार्टीसँग नजिक भए तापनि विवेकशील साझाको घट्दो लोकप्रियताको बीचमा बालेनले स्वतन्त्र उम्मेदवारी दिने निर्णय गरेका थिए र त्यही निर्णयको उद्घोषका निम्ति बालेनले रुटिन अफ नेपाल बन्द रोज्छन्। अब आफूले चाहिँ रुटिन अफ नेपाल बन्दकै त्यही पोस्टलाई सेयर गर्दै, अब युवाको पालो, हामीले पढे लेखेको कहिले काम लाग्छ, हाम्रो काठमाडौँ हामी आफै बनाउँछौँ भनेर लेख्छन्। बालेनको त्यो उद्घोषसँगै बिस्तारै सामाजिक सञ्जालमा यो विषयमा चर्चा परिचर्चा हुन थाल्छ। विभिन्न पेजेस र ग्रुप्सले उनलाई समर्थन देखाउन थाल्छन्। त्यसपछि कलाकारहरू स्वप्निल शर्मा, नाजिर हुसेन, निश्चल बस्नेत लगायतले पनि खुलेरै बालेनको समर्थन गर्न थाल्छन्। त्यसपछि अनलाइन न्युज पोर्टल, पडकास्टरहरू हुँदै बिस्तारै बालेनले टेलिभिजन इन्टरभ्यूको पनि अवसर पाउँदै जान्छन्। खासमा बालेनको मेयर घोषणाले नै सामाजिक सञ्जालमा एकखाले बज क्रिएट भयो र त्यसले नै गर्दा कलाकार, पडकास्टर हुँदै टिभी इन्टरभ्यूसम्म एकखाले स्नोबल इफेक्ट क्रिएट गरिदियो। जसले गर्दा बालेनले अरू पार्टीले उम्मेदवारी घोषणा गर्नु अगाडि नै निकै राम्रो मिडिया कभरेज पाइसकेका थिए। अब चुनाव नजिकिँदासम्म त बालेनको कन्फिडेन्स पनि बढ्दै थियो र उनको क्याम्पेनिङ अझै स्ट्राटेजिक देखिँदै थियो। जस्तै उनले हिमालयन टिभीमा गएर पहिलो पटक हामी 90,835 मतले जित्छौँ, यो हामीले डेटा एनालाइसिस गरेर रिसर्च गरेर निकालेको डेटा हो भनिदिन्छन्। र जित्छौँ 90,835 भोटले। 90,835। अब बालेनले 90,835 भोट आउँछ भनेर त्यसै भनेका थिए कि केही रिसर्चका साथ भनेका थिए, त्यो त ठ्याक्कै भन्न सकिँदैन। तर त्यसरी कन्फिडेन्टली नम्बरकै प्रयोग गर्नुले इलेक्सन क्याम्पेनिङमा धेरै मद्दत गर्छ। जस्तै मानिसहरूको दिमागले स्पेसिफिक नम्बरलाई बढी विश्वास गर्छ, यसलाई प्रिसिजन बायस भनिन्छ। त्यस्तै ब्यान्ड वागन इफेक्टले पनि के भन्छ भने, जब कुनै उम्मेदवारले पक्का जित्दैछु भनेर घोषणा गर्छ र त्यो कुरामा विश्वास दिलाउन सक्छ, तब भोटर्सहरू पनि बिस्तारै त्यतै झुक्न थाल्छन्, जसले एउटा मोमेन्टम नै क्रिएट गर्छ र भोटरहरूमा जित्नेलाई नै भोट हालाउन त भन्ने खाले भावना बढ्दै जान्छ। त्यस्तै मिडिया स्ट्राटेजीको एजेन्डा सेटिङ थ्योरीबाट यसलाई एनालाइसिस गर्ने हो भने यो हेडलाइन नै बढ्ने खाले लाइन थियो। यसअघि कसैले पनि कहिल्यै म यति भोट ल्याएर जित्छु भनेर त्यस्तो कन्फिडेन्टली क्लेम गर्न सकेको थिएन। यदि कसैले म जित्दैछु मात्र भनेको भए त्यो न्युज नै बन्दैन थियो, अथवा बने पनि खासै धेरैले पढ्दैन थिए। तर यदि कसैले म 90,835 मत ल्याएर जित्छु भन्छ भने त्यो न्युज मात्र होइन, हेडलाइन
साइन बनिदिन्छ। यस्ता डिफ्रेन्ट र नयाँ प्रयासहरूले बालेनलाई फ्रीको पब्लिसिटी दिइरहेको थियो। जे होस् पछि 90,835 मत ल्याउन नसके पनि 61,767 मत ल्याएर फराकिलो मतान्तर सहित बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर बन्छन्। च्याप्टर 5 स्थानीय सरकार भर्सेस केन्द्र सरकार। बालेनले ठूला पार्टीका शक्तिशाली उम्मेद्वारहरू जस्तै नेपाली कङ्ग्रेसकी सिर्जना सिंह र पूर्व मेयर समेत भइसकेका नेकपा एमालेका केशव स्थापित लगायतलाई हराएर काठमाडौँ महानगरपालिकाको मेयर बनेका थिए। उनले पुराना पार्टीका उम्मेद्वारहरूलाई चुनावमा त मजाले हराएका थिए, तर उनले अब उम्मेद्वारसँग मात्र नभएर पुरै पार्टी पङ्क्तिसँगै लड्नुपर्ने थियो। केन्द्र सरकारले तगारो बिछ्याइदिन्थ्यो, त्यसलाई पन्छ्याउँदै बालेन अघि बढ्नुपर्ने थियो। बालेनको वास्तविक परीक्षा बल्ल सुरु हुँदै थियो, किनकि उनी मेयर हुँदै गर्दा काठमाडौँ फोहोरको डङ्गुर थुप्रिएर बसेको थियो। हप्तौंदेखि काठमाडौँको फोहोर उठेकै थिएन। यसलाई नै समाधान गर्न बालेन मेयर हुने बित्तिकै काठमाडौँको फोहोर फाल्ने ल्यान्डफिल साइटको अनुगमन गर्न बन्चरे डाँडा पुग्छन्। लामो समयदेखि बन्चरे डाँडा र सिसडोलका स्थानीयहरूले फोहोरको कारण ती स्थानहरू प्रदूषित भएको अनि बस्नै नसक्ने अवस्था सिर्जना भएकोले विरोध गरिरहेका थिए। फोहोर फाल्नै दिएका थिएनन्। यो सिलसिला निकै पहिलादेखि नै थियो। त्यहाँका स्थानीयहरूले समुदायको स्वास्थ्य, वातावरणीय जोखिम र क्षतिपूर्तिका विषयमा बारम्बार कुरा उठाएका थिए। यिनैका बीच बालेनले अब काठमाडौँ महानगरपालिकाबाट फोहोर नउठाइकन जितको खुसियाली नमनाउने र माला खाँदा पनि नलगाउने भनेर घोषणा गरिदिन्छन्। जसअनुरूप नै बालेनको उपस्थितिमा काठमाडौँ महानगरपालिका र बन्चरे डाँडावासीहरू बीच 2079 साल ज्येष्ठ 26 गते 18 बुँदे सहमति पनि हुन्छ। यसले त्यो विवाद केही समयका लागि सुल्झाउँछ पनि, केही दिन काठमाडौँको फोहोर पनि उठ्छ, तर बन्चरे डाँडाका स्थानीयहरूले त्यसपछि फेरि अवरोध सिर्जना गर्छन्। खासमा काठमाडौँको फोहोर व्यवस्थापनमा इन्डियाको इन्दोर उपयुक्त नमुना बन्न सक्ने बालेनले बताएका थिए। पछिल्लो समय इन्डियाको सबैभन्दा सफा सिटी इन्दोर कुनै समय काठमाडौँ जस्तै अनम्यानेज वेस्ट हिस्ट्री, अर्बन ग्रोथ प्रेसर र ल्यान्डफिल्ड प्रब्लमले ग्रसित थियो, तर अहिले त्यहाँको स्थिति धेरै भिन्न छ। हरेक घरबाट कुइने र नकुइने फोहोर छुट्याएर सङ्कलन गरी डम्पिङ साइटमा नफालेर सिधै प्रोसेसिङ सेन्टरमा लगाइन्छ। अनि त्यही अर्गानिक वेस्टलाई मलमा र प्लास्टिक वेस्टलाई रिसाइकल र रोड कन्स्ट्रक्सन जस्ता काममा प्रयोग गरिन्छ। अझ फोहोरबाट बिजुली नै निकाल्ने सम्मको विकास पनि इन्दोरमा भएको छ। बालेनले यही कुरालाई काठमाडौँमा पनि मृत रूप दिन खोज्दा 15 वर्ष अगाडि त्यति बेलाको सरकारले गरेको एउटा सम्झौता उनको लागि अवरोध बन्न पुग्छ। खासमा बालेनले काठमाडौँको फोहोर आफ्नै हिसाबले व्यवस्थापन गर्न पाउँदैन थिए। काठमाडौँ महानगरपालिकासँगै काठमाडौँ उपत्यकाभित्रका स्थानीय सरकारको सबै फोहोरको व्यवस्थापनको जिम्मा नेपाली कम्पनी अर्गानिक भिलेज र फिनल्यान्डको कम्पनी कम्युनिकेसन ओएको जोइन्ट भेन्चर कम्पनी नेपवेस्ट प्राइभेट लिमिटेडलाई दिएको थियो। बालेनले यही कुरा उठाउँदै आफ्नो फेसबुक स्ट्याटसमा राज्यको सबै स्रोत साधन प्रयोग गरेर गैर कानुनी रूपमा अर्बौं कमाउने नेपोस्ट कम्पनीको स्वार्थ सधैँ हावी रहेको छ भनेर भनेका थिए। र छिमेकी नगरपालिका र संघीय सरकारले फोहोरको स्थायी समाधान भन्दा पनि फोहोरलाई स्थायी राजनीतिक हतियार बनाएको आरोप पनि लगाएका थिए। नेपोस्टसँगको विवादकै कारण बालेनले नेपोस्टकै सौजन्यमा हुन गइरहेको उपत्यका मेयर्स फोरमको मिटिङमा पनि मिटिङकै बीचमा उठेर हिँडेका थिए र त्यसको एकैछिनमा यसरी फेसबुकमा पोस्ट गरेका थिए। 17 वटा नगरपालिकाले कुनै प्राइभेट कम्पनीबाट पैसा खाएर बसेको बैठक बहिष्कार गरेको हो, कसैको अपमान गरेको होइन। नेताजीहरूले त देश नै बेच्न खोज्नु भएको हो, तर काठमाडौँ महानगरपालिका बिक्रीमा छैन। तपाईले पुरै देश नै बेच्नु भयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ। यसरी स्थानीय मेयरको रूपमा बालेनले केन्द्र सरकारलाई चुनौती दिँदै थिए। यो चुनौती त नेक्स्ट लेभल तब पुग्छ जब बालेनले आजबाट सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्छ भनेर भनिदिन्छन् र नभन्दै लामो समयसम्म सिंहदरबारको फोहोर नै उठ्दैन। त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए। यसरी काठमाडौँका मेयर बालेन्द्र शाहको केन्द्र सरकारसँगको पहिलो टकराव यही फोहोर व्यवस्थापनकै विषय थियो। अब फोहोर व्यवस्थापनको विषय पछाडि बालेनले नक्सा पास नगरी बनेका संरचनाहरूमाथि आँखा लगाउँछन्। त्यही क्रममा उनको डोजर अल्फा बिटाको आँगनसम्मै पुग्छ, जहाँ उनले अल्फा बिटाको अवैध संरचना भत्काएनन् मात्र सारा मिडियाहरूको अगाडि अल्फा बिटाका सञ्चालकलाई हपार्नुसम्म पारे। तपाईँको घरको नक्सा मसँग हुनुपर्छ। नगरपालिका के हुन्छ त? तपाईँको नक्सा मसँग मैले अफिसमा त यहाँनिर त नोटिस दिएको छ। अनि के हो यो? हजुरले के 35 दिन भित्र खाली गर भने नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ? अनि मैले खाली गरेर किन कसरी गर्ने? खाली मैले तपाईँको घरको नक्सा मसँग हुन्छ तपाईँ जाउने।
यो घटना पछाडि बालेन अब एमालेसँग भिड्न पुगे। त्यति बेला एमालेबाट सांसद रहेका महेश बस्नेतले त फेसबुकमा नै बालेनलाई अल्फाबिडाका मालिक एमाले निकट भएकाले डोजर चलाएको हो भने राम्रो हुन्न है भनेर धम्कीपूर्ण पोस्ट गरे। बालेन पनि के कम यसको उत्तर दिइहाले, पार्टीको कुरा होइन, नक्सा नभएरै भत्काएको हो, बरु तपाईँको घरको नक्सा चाहिँ छ कि छैन नि कमरेड भनेर उल्टै कमेन्टमा धम्काइदिए। महेश बस्नेत त्यति बेला नेकपा एमालेको भातृ संगठन युवा संघको अध्यक्ष पनि थिए। अब युवा संघकै अध्यक्षलाई त्यसरी पब्लिकली धम्काएपछि एमालेका कार्यकर्ताहरू बालेनमाथि खनिन्छन्। यो घटनासम्म पनि बालेनको भिडन्त ओलीसँग सुरु भएकै थिएन। एमालेको दोस्रो या तेस्रो पंक्तिका नेता र कार्यकर्ताहरूसँग मात्र सीमित थियो। तर 12 मङ्सिर 2079 मा मेयर बालेन शाह डोजर लिएर थापाथली स्थित बागमती किनारको सुकुम्बासी बस्तीमा पुग्छन्। बस्ती भत्काउन गएका महानगरका प्रहरी र सुकुम्बासी बीच घम्साघम्सी हुन्छ। अन्ततः त्यो बस्ती भत्काउन नसकी महानगर फर्किन्छ। यही त्यो पहिलो घटना थियो जहाँ अब एमालेको दोस्रो या तेस्रो तह नभइकन स्वयं अध्यक्ष केपी ओली बालेनको विरुद्धमा बोल्न बाध्य हुन्छन्। उनले बालेनको नाम नलिकनै सुकुम्बासी बस्तीमा डोजर नचलाउनु भन्छन्। सुकुम्बासी हाम्रा दाजुभाइ दिदीबहिनी हुन्, अलिक गरिब भाइ, त्यसो भएर शत्रु घोषणा गरेर तिनीहरूलाई रोक्नु, ठोक्नु पर्ने, मार्नु पर्ने, पराजित गर्नुपर्ने भन्ने कुरा होइन। समस्या समाधान भयो। बालेन पनि के कम यसको जवाफ तुरुन्तै फर्काइहाल्छन्। ओलीले सुकुम्बासीका नाममा राजनीति गरेको भन्दै ओलीमाथि फेसबुक स्ट्याटस प्रहार गर्छन्। सुकुम्बासीहरू तपाईँका लागि भोट ब्याङ्क मात्रै भए, आफै पटक पटक मन्त्री र प्रधानमन्त्री बन्दा पनि केही गर्नु भएन भनेर ओलीलाई पेलिदिन्छन्। त्यो बर्खा बागमतीमा बाढी आयो। बाढीले सुकुम्बासी बस्ती डुबानमा पर्यो। बालेनले ओलीलाई कटाक्ष गर्ने फेरि मौका पाइहाले। उनीहरूको जीवनसँग खेलबाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो, उनीहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुल्याउनु भयो अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। बालेनले फेरि फेसबुकबाटै ओलीलाई प्रश्न गरे। बालेन र प्रचण्डको भिडन्त त सामान्य थियो। फोहोरको विषयमा सुरु भएको त्यो टक्राव प्रचण्डले नै लचकता देखाएपछि केही समयमै ठण्डा भयो। तर बालेन र ओली या बालेन र एमाले बीचको टक्राव भने त्यति सजिलै ठण्डा हुनेवाला थिएन। 14 जेठमा काठमाडौँ महानगरपालिकाले एमाले नेता तथा लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्माको काठमाडौँ बालुवाटार स्थित घरबाट एक बालिकाको उद्धार गर्यो। ती बालिकाले आफूलाई रेखा शर्माले हातले, पाइपले र लाठीले कुट्ने गरेको सुनाइन्। यो बेलासम्ममा ओली नै देशको प्रधानमन्त्री बनिसकेका थिए। त्यसपश्चात बालेनले प्रधानमन्त्रीज्यू उहाँ सांसदलाई समाउने कि नसमाउने भनेर फेसबुकमा फोटो सहित पोस्ट गरे। त्यस्तै अघिल्लो 3 पुसमा सर्वोच्च अदालतले खोला किनारको 40 मिटर मापदण्ड हुनुपर्ने भनेर फैसला गर्यो। त्यही फैसलालाई आधार मान्दै महानगरले अबदेखि खोलाको 40 मिटर क्षेत्रमा नक्सा पास नगर्ने भन्दै निर्माण निषेधित क्षेत्र घोषणा गर्यो। यो सूचना आएसँगै एमाले समर्थकहरू बालेनको आलोचनामा उत्रिन थाले। यो पटक भने महानगरकै उपमेयर सुनिता डङ्गोल बालेनको विपक्षमा उत्रिन्। यस्तो सेन्सिटिभ कुरामा चाहिँ हतारमा निर्णय गर्ने, हतारमा सूचना प्रकाशित गर्ने अनि त्यसलाई आफूले व्याख्या गर्ने काम चाहिँ नगरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। उपमेयर नै बालेनको आलोचनामा उत्रिनुलाई एमाले जनले सफलता ठाने। तर बालेनले यो विषयमा पनि खोलाको मापदण्ड तयार गर्दा केपी शर्मा ओली नै प्रधानमन्त्री रहेको भन्दै फेसबुकबाटै स्पष्टीकरण दिए र आफूहरूले त यहाँको संरचना नभत्काउने, बरु भोलि तपाईँहरू ठगिनु पो हुन्छ कि भनेर मात्र सूचना दिएको भनेर स्पष्ट पार्ने प्रयत्न गरे। त्यसको केही दिन पश्चात बाल दिवसको दिन दिउँसो एउटा कार्यक्रममा प्रधानमन्त्री ओलीले बालेनप्रति रिस पोखे। अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे, जनसँग आएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँले नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित। त्यति मात्र होइन, उनले त्यही कार्यक्रमबाट बालेनमाथि एमालेका कार्यकर्तालाई फेसबुकबाटै भए पनि जाई लाग्न हौसाए। बालेनसँग प्रतिवाद गर्न आफ्ना कार्यकर्ताहरूलाई मैदानमा उत्रिन निर्देशन दिँदै ओलीले भने निक्लिनु पर्यो नि मैदानमा, बोल्नुपर्छ, आफूसँग भएका सम्पूर्ण अस्त्रहरू प्रयोग गर्नुपर्छ। ओलीले आफू विरुद्ध बोल्नेहरूमाथि जाई लाग्न निर्देशन दिएको यो पहिलो पटक थिएन। यसअगाडि 2075 मा बलात्कारपछि हत्या गरेकी बालिका निर्मला पन्तलाई न्याय माग्दै भइरहेको आन्दोलनका बेला पनि ओलीले आफ्ना कार्यकर्तालाई विरोधीमाथि अरिङ्गल जसरी दाइ लाग्न भनेका थिए। यसपछि बालेनमाथि खनिने मात्र नभएर ओली नेतृत्वको सिङ्गो केन्द्र सरकार नै बालेनलाई फेल खुवाउने गरी लागि पर्न थाल्यो। मेन भनेको त केन्द्र सरकारले बालेनलाई असहज हुने गरी अधिकृत पठाइदियो। यो सबै हुँदै गर्दा बालेनले आफ्ना कामहरू मार्फत होस् या फेसबुक पोस्ट मार्फत एउटा न्यारेटिभ पुस गरिरहे, म त काम गर्दैछु तर यो केन्द्र सरकार मेरो लागि तगारो बनिरहेको छ। वास्तवमा महानगरमा केही न केही कामहरू चाहिँ भइ नै रहेको थियो। महानगरभित्रका सामुदायिक विद्यालयमा हरेक शुक्रबार बुक फ्री फ्राइडे कार्यक्रम
सुरु गरेर विद्यार्थीहरूका निम्ति सिप, उद्यमशीलता, खेलकुद, सङ्गीत, कला तथा नेतृत्व विकासका लागि प्रशिक्षण कार्यक्रमको व्यवस्था गरिएको थियो। त्यस्तै शिक्षा मन्त्रालयले समेत कार्यान्वयन गर्न नसकेको प्राइभेट स्कुलका हकमा कुल विद्यार्थी संख्याको कम्तीमा 10% विद्यार्थीले निशुल्क छात्रवृत्ति पाउनुपर्ने कानुनी प्रावधान काठमाडौँ महानगरपालिकाले गर्न सफल भएको थियो, जस अनुरूप 20,000 भन्दा बढी विद्यार्थीहरूले स्कलरसिपमा पढ्न पाएका थिए। त्यस्तै सुविधायुक्त एम्बुलेन्स सञ्चालन अनि बस स्टपमा फाल्सा निर्माण जस्ता कार्य पनि बालेनको नेतृत्वमा हुँदै थियो। काठमाडौँ आफैमा एउटा म्युजियम हो भन्दै ढुङ्गेधारा लगायतका मौलिक कल्चर झल्काउने पूर्वाधारहरू पनि मर्मत तथा पुनर्निर्माण भइरहेका थिए। यो सबैका बीचमा बालेनलाई साथ दिइरहने तिनै सुनिल लम्साल थिए। सुनिल लम्साललाई बालेन आफू मेयर हुने बित्तिकै आफ्नो महानगरको पूर्वाधार विज्ञको रूपमा नियुक्त गरेका थिए। उनकै नेतृत्वमा कपनको खोला खोल्नेदेखि यिनै पुनर्निर्माणका कामहरू भइरहेका थिए। तर यी सबैका बीच राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले कार्य सम्पादन मूल्याङ्कन गरेर देशैभरिका 6 महानगरपालिकाको पोइन्ट्सहरू सार्वजनिक गरिदिन्छ, जसमा काठमाडौँ महानगरपालिका 6वटा महानगरपालिकाको तुलनामा सबैभन्दा कमजोर देखिएको थियो। समय अवधिभित्र बजेट पास अनि सार्वजनिक गरे नगरेको लगायतका अन्य पुरै आर्थिक पाटोको आधारमा गरिएको उक्त मूल्याङ्कनमा काठमाडौँ महानगरपालिकाले सबैभन्दा थोरै पोइन्ट्स ल्याएको थियो। यिनै तमाम कुराहरूको बीच बिस्तारै जनताहरूमा पनि बालेनले त काम गर्न खोजेकै हो नि, तर यही सरकारले दुःख दिइरहेछ भन्ने खाले भाष्य स्थापित हुँदै गयो, जसले जनताहरूमा अर्को पनि एजेन्डा सेट गरिदिन मद्दत गरिदियो। बालेनले मेयर हुँदै यत्रो गर्दैछन् भने प्रधानमन्त्री भयो भने के गर्लान्? च्याप्टर 6 जेनजी आन्दोलन टु पीएम। फ्रेन्च फिलोसोफर र सोसियोलोजिस्ट माइकल फोकल्टले पावर र काउन्टर पावरको कुरा गरेका थिए। उनी भन्छन्, जहाँ शक्ति हुन्छ त्यहाँ प्रतिशक्ति पनि हुन्छ। यही अनुरूप ओली या केन्द्र सरकारलाई पावरको रूपमा हेर्न सकिन्थ्यो भने बालेन र नयाँ फोर्सेसलाई काउन्टर पावरको रूपमा हेर्न सकिन्थ्यो। काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहको आगमनसँगै उनलाई एउटा आशाको रूपमा हेरिएको थियो। एट द सेम टाइम केन्द्र सरकारले अथवा लामो समयदेखि सरकारको नेतृत्व गरिरहेकाहरूले चाहिँ भ्रष्टाचार गरेको, जनताको आवाज नै नसुनेको लगायतका आरोपहरू उनीहरूमाथि लागिरहेको थियो। पुरानाहरू सच्चिने कि सकिने भन्ने भाष्य लामो समयदेखि चलिरहेको थियो र उनीहरूले सच्चिने भन्दा पनि सकिने बाटो अपनाए। भ्रष्टाचार झन् प्रोत्साहन गर्दै गए र विरोधीहरूको आवाज दबाउन खोजे। केपी ओली नेतृत्वको सरकारलाई सामाजिक सञ्जाल पहिल्यैबाट घाँडो भइरहेको थियो। सोसल मिडियामा आएका नयाँ क्रिएटर्स र इन्फ्लुएन्सर्सका कारण उनीहरूको ट्रेडिसनल कम्युनिकेसन सिस्टम नै डिस्टर्ब भएको थियो। कम्युनिकेसनका निम्ति उनीहरूले प्रयोग गर्ने मिडियाहरूलाई जनताले 12 भाइको ट्याग दिएर सुन्दै नसुन्ने अवस्था सिर्जना भएको थियो। त्यही बिचमा जब टिकटकमा नेपो बेबीको ट्रेन्ड चल्न थाल्यो र त्यही प्लेटफर्ममा जेनजी आन्दोलनको प्लानिङ हुन थाल्यो, तब सरकारले सामाजिक सञ्जाल नै बन्द गरिदिने निर्णय लियो। तब त झन् घाउमा नुन तेल छर्के जस्तो भयो र आन्दोलनको तीव्र तयारी भयो। स्वतन्त्र रूपमा जेनजीहरूले भ्रष्टाचारको विरुद्धमा गर्न लागेको आन्दोलनमा बालेनले पनि समर्थन जनाइदिए। उनले भने, म जेनजी नभएकाले म आन्दोलनमा आउन मिल्दैन, तर आन्दोलनमा मेरो पूर्ण समर्थन छ। बालेनको उक्त पोस्टले जेनजी आन्दोलनलाई अझ भ्यालिडेट गरिदियो र दशकौँदेखि चलिआएको भ्रष्टाचार र कुशासन विरुद्ध जेनजीहरू हजारौँको सङ्ख्यामा सडकमा उत्रिए। त्यो आन्दोलनलाई दबाउन जब जेनजीहरूमाथि गोली प्रहार भयो, तब बालेनले नै केपी ओली इज टेरोरिस्टको ह्यासट्याग चलाइदिए। भोलिपल्ट जेनजीहरू मात्र होइन, पुरै देश नै आन्दोलनमा उत्रियो र सरकारी सम्पत्तिदेखि नेताहरूको घर जलाउने सम्मको काम भयो। त्यही बिचमा सिंहदरबार पनि जलाइयो। 2 वर्ष अगाडि एउटा साँझ बालेनले नै सिंहदरबार जलाइदिन्छु भनेका थिए र नभन्दै सिंहदरबार पनि जल्यो। यिनै घटनापछि जब केपी ओलीको राजीनामा आयो, तब बालेनले जेनजीहरूलाई अब सेनासँग वार्ता गर्नुहोस् र बटम लाइन माग संसद विघटनको राख्नुहोस् भने। नभन्दै त्यस्तै भयो। हुन त जेनजीहरूले बालेनलाई ओलीले राजीनामा गरेपछि अब नेतृत्व लिनुहोस् भनेका थिए, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेका थिए। बालेनले चाहेका भए बन्थे पनि, तर उनले आन्दोलनबाट नभएर चुनाव बढाउने निर्णय गरे र सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा अघि सारे। यता सुशीला कार्की प्रधानमन्त्री बनेपछि बालेन भने अब कसरी अघि बढ्ने र के रणनीति अपनाउने भन्नेमा छलफल गर्न थाले र अन्ततः रवि लामिछानेको नेतृत्वको रासपा प्रवेश गरे। रासपाले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्यो र पुरै देश निर्वाचनमा होमियो। बालेनले आफू लड्नका निम्ति सबैको अपेक्षा विपरीत पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लड्ने गरेको निर्वाचन क्षेत्र झापा 5 रोजे र त्यहीँबाट उम्मेदवारी दिए।
निर्वाचनमा बालेनले मात्र जितेर हुँदैन थियो, उनलाई प्रधानमन्त्री बन्न रासपाले कम्तीमा 138 सिट ल्याउनु पर्थ्यो। सुरुमा त बालेनले नै झापामा जित्न गाह्रो छ भन्ने आकलन गरियो, त्यसमाथि यो निर्वाचन प्रणालीमा बहुमत ल्याउन असम्भव नै छ भनियो। तर बालेनले आफ्नो ऱ्यापमा भने जस्तै हिस्ट्री भनिने चिज फेरिने कुरा हो। त्यही हिस्ट्री फेर्नलाई बालेन देश दौडामा निस्किए, आफ्ना देशैभरका उम्मेदवारलाई भेटे र सबै ठाउँमा घन्टी बजाए। बालेनले ऱ्यापमा भने जस्तै उनी जाँदा जान्थे त्यहाँ भिड लाग्थ्यो, सबैले उनीसँग फोटो खिच्न चाहन्थे, उनलाई हेर्न चाहन्थे। त्यसकै निम्ति बालेन पुगेको ठाउँमा ठुलो भिड देखिन्थ्यो र यसरी नै बालेनको पक्षमा र समग्र रासपाको पक्षमा माहौल बन्दै गयो। चुनावमा बालेनले पूर्व प्रधानमन्त्री केपी ओलीलाई झन्डै 50,000 मतदारले जितिदिए र सदनमा पनि रासपाले बहुमत मात्र होइन झन्डै 2/3 ल्यायो। 275 सिट्स मध्ये 125 प्रत्यक्षमा र 57 समानुपातिकमा गरेर 182 सिट्स रासपाले जित्यो। त्यही जितपछि एज प्रमिस रासपाले बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउँदै देशको प्रधानमन्त्री बनाउने निर्णय गर्यो र 2082 साल चैत्र 13 गते बालेनले नै चाहेको समय दिउँसो 12:34 बालेनले देशको प्रधानमन्त्रीको रूपमा शपथ खाए। शपथकै दिन एउटा मिठो दृश्य देखियो। सुशीला कार्कीले बालेनलाई प्रधानमन्त्रीको कुर्सी हस्तान्तरण गर्दै गर्दा बालेनले सुशीला कार्कीलाई अङ्गालोमा हाले। नेपालको इतिहासमा सत्ता हस्तान्तरण गर्दै गर्दा यसरी खुलेर सद्भाव साटासाट गरिएको सायद यो पहिलो दृश्य हो। बालेन लगतै उनको टिमको पनि शपथ ग्रहण भयो। बालेनले 8 वर्ष अगाडि आई नो यु विल अलवेज बी देयर भनेका सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात शहरी विकास मन्त्री बने। सुनिलसँगै सुदन गुरुङ गृहमन्त्री बने। सोडिम वाग्ले अर्थमन्त्री, परराष्ट्र मन्त्रीमा शिशिर खनाल, विराज भक्त श्रेष्ठ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, गणेश पौडेल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, सस्मित पोखरेल शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री, निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्री, डाक्टर विक्रम तिमलसेना सञ्चार तथा सूचना प्रविधि मन्त्री, प्रतिभा रावल भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, सोभिता गौतम कानुन न्याय र संसदीय मामिला मन्त्री, गीता चौधरी कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री, दीपक शाह श्रम रोजगार मन्त्री अनि सीतावादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बने। बालेनको टिमको एनालाइसिस त हामी अर्को भिडियोमा गर्ने नै छौँ। अब लागौँ अन्तिम च्याप्टरमा। च्याप्टर 7 अब के होला त? प्रधानमन्त्री बन्नु अन्त्य होइन, यो त वास्तविक परीक्षाको सुरुवात हो। अहिलेसम्म बालेनले सिस्टमसँग लड्ने न्यारेटिभ बनाएका थिए, अब भने उनी नै सिस्टम बनेका छन्। पहिले कसैले काम गर्न दिएन भन्न सजिलो थियो, तर अब किन काम भएन भन्ने प्रश्न उनीतिरै तेर्सिन्छ। अब बालेन सामु जम्मा 3वटा चुनौती देखिन्छ। नम्बर 1 हाई एक्सपेक्टेसन। जुन जनताले उनलाई आशाको प्रतीक बनाए तिनै जनताको अपेक्षा अहिले आकाश छुने भइसकेको छ। जनताले अब केवल कुरा होइन परिणाम खोज्छन्। सोसल मिडियामा हिरो बनाउनेहरू नै फेलियरमा सबैभन्दा ठुलो क्रिटिक बन्न सक्छन्। नम्बर 2 स्ट्रिटबाट स्टेटसम्मको ट्रान्जिसन। मेयर हुँदा उनले डाइरेक्ट एक्सन लिन मिल्थ्यो, डोजर चलाउन मिल्थ्यो, फेसबुकबाट न्यारेटिभ बनाउन मिल्थ्यो, केही भएन भने सिधै केन्द्र सरकारलाई आरोप लगाइदिन मिल्थ्यो। तर प्रधानमन्त्री हुँदा हरेक निर्णय प्रोसेस, ल र डिप्लोमेसीबाट जानुपर्छ। अब इमोसन भन्दा पनि इन्स्टिट्युसनले काम गर्नुपर्छ। र तेस्रो पावर भर्सेस काउन्टर पावर्सकै उनो रिभर्स। पहिला बालेन काउन्टर पावर थिए, अब उनी पावर भएका छन् र फोकल्डले भने जस्तै जहाँ पावर हुन्छ त्यहाँ काउन्टर पावर पनि जन्मिन्छ। अब नयाँ बालेनहरू उनकै विरुद्धमा उभिन सक्छन्, जन्मिन सक्छन्। तर यी कुराहरू चुनौती होइनन्, अवसर पनि हुन्। यदि उनले सिस्टमलाई ट्रान्सप्यारेन्ट, इफेक्टिभ र अकाउन्टेबल बनाउन सक्यो भने उनले केवल सरकार होइन देशको गभर्नेन्स मोडल नै बदल्न सक्छन्। एउटा युगको अन्त्य भएर अर्को युगको सुरुवात भएको छ। प्रश्न छ, के उनले त्यो सपना पुरा गर्न सक्छन् जुन उनले 8 वर्ष अगाडि देखेको थिए? म देश बनाउँछु भन्ने कुराको वास्तविक टेस्ट अब हुन्छ। इतिहासले उनलाई मौका दिएको छ। अब त्यो इतिहास बालेनले भने जस्तै फेरि लेखिन्छ कि पहिला जसरी नै दोहोरिन्छ, त्यो चाहिँ बालेनकै हातमा छ। हस्त, थ्याङ्क यू फर वाचिङ।